न्यू ब्लग केटा हो धेरै पछि अहिले चाहिँ हामी यता हिँड्दैछौँ आज चाहिँ के स्पेसल छ भने मेरो नयाँ भाइ आँखा त्यहाँनिर अहिले आउँछ देखाउँछु म अहिले हामी प्याम भाइकोमा जान्थ्यो अनि आज चाहिँ कपाल केराटिन अब प्याम भाइले केराटिन गरिदिने भन्दै थियो हेरौँ अब कस्तो हुन्छ लेट्स होइन एक्सपेक्टेसन भर्सेस रियालिटी के हुन्छ प्याम भाइ घर चाहिँ आइसक्यो अनि होला के अरे तर रिग्रेट चाहिँ नहोला जस्तो लाग्यो होइन भाइ तर मैले सोचिसकेँ कपाल कस्तो हुन्छ नि त अब त्यसले कसरी गरिदिन्छ तालु त होइन म तर हिरो देख्ने गरेर चाहिँ के अरे मिलाएर चाहिँ काट्छु होइन सही हो ए अहिले त्यो भाइ नै आएको अहिले फेरि गायब भयो आएछु कि हाम्रो हेर्छौँ भाइ आइज भाइमा अब प्याम भाइलाई भेट्नु पर्छ चट्ट आइज चाँडो के अरे गोरो आँखा त नि अनुष्का के अरे सही हो ल अब हामी काम स्टार्ट गर्नेछौँ होइन भाइ जा चलिङ यार वाट चलिङ पता नहीं सिक्स पैक अब आउने छौँ हामी अर्को कस्तो छ अब प्याम भाइले कस्तो बनाइदिने कस्तो हुन्छ ओपा के अरे फ्यान भयो भने चाहिँ कस्तो खबर के अरे ल अब स्टार्ट गर्ने होइन भाइ जोगी कता सरी गनाइहाल्छ नि यो ए चाहिँ गनाउँछ बी चाहिँ पास आशिष मेकअप आर्टिस्ट हुनु पनि कहाँ के पढेर तैँले सेल सर्भिस पढेले हावा दबाई भनेर त्यही भएर त्यस्तो काम गर्छ पार्लर खोलेर बस्ने एउटा रन्डीको पानी किन गेम खेल्न छोडे तैँले सक्यो खानेकुरा सक्यो लास्ट रहेछ नि what a beautiful lady तँलाई चाहिँ कसले सिकाने यस्तो दाइले को दाइ ए ठुल मम्मीले यति भइरहेछ अब कस्तो हुन्छ हेरौँ लास्टमा छैन कतिको गाह्रो हुँदैछ भाइ हात दुख्दो रहेछ भाइ कस्तो देख्दैछ ओइ कस्तो देखिरह मलाई भिडियो पिके हजुर मक्ख बनाएर पिके भन्दाखेरि त एउटा पिकेको डाइलग हान्ने नि त पिकेको डाइलग इन्स्टामा लाइभ छ हो कपाल ड्यामेज त्यो कलरले होला होइन डेड लग हाल्न मन लागेर मलाई यही कपाल अलिक पछि लामो भएपछि यत्रोमा नि मिलाउनु मिल्छ होला है खै कि सानो हुन्छ अब यो सुकाउने कति घन्टा आधी घन्टा सट्ट पारामा आधी घन्टा यसो राखिदिने कपाल त डेन्जर ड्यामेज छ त बनाइदिएको डर अब आधी घन्टा सुकाउने के
उनीहरूले यतिकै राखिराख्ने यतिकै राखिराख्ने ल अब एक राउन्ड हानेर आउनुपर्छ क्या यत्रो कपाल त धुस्तै रहेछ अब यो चाहिँ आधी घन्टा राखेर अनि एकैचोटि हेर्नुपर्छ आधी घन्टा चाहिँ के गर्ने हो प्याम्बा यो धुएपछि के गर्ने ए ल सही अब आधी घन्टापछि यतिकै राखिदिनु अब यहाँ चाहिँ हाम्रो लड्का लोग नुहाउँदैछन् होइन कपाल झऱ्यो अरे अब ल ल ल ठिकै ढिका कपाल झऱ्यो अब तालु हुन्छ जस्तो छ नि है यो चाहिँ यहाँ अब गरिदिने चाहिँ उयै हो कपाल एकदम बवाल भइसक्यो यहाँ एकदम सानो सानो यता यता छिटो गर्नु हौ आइरन ए आइरनले सुकाउने कपाल डेन्जर भएको अवस्था वेट ल ल ल ल धेरै नै लट्टा पऱ्यो नगर भाइ पहिला सुकाउ मजाले त्यसमा त मैले सबै कपाल जान्छ यार मेरो त हेर तालु तालु हुने सम्भावना क्यान्सरलाई कपाल झर्ने होइन दाइ त्यो औषधि खाँदा किमो लगाउँदा झर्छ कपाल त्यही भएर काट्नु अब नगरिदिनु अब यहाँ सुकाउने प्रोसेस चल्दैछ तपाईँलाई ह्यान्डसम हुन मन लाग्यो किन होला यस्तो विधि चल्दा चल्दा रहेछ यसलाई फेरि सुरु भइसक्यो त्यो कपाल त ल उछिटिया त्यहाँसम्म तालु हुनलाई रेस्ट इन पिस फर यर कपाल त्यो तपाईँको कपाल ड्यामेजहरू गरे सबै यो कपाल कस्तो हुन सक्छ कृपया भनिदिनु के यो कपालले 2-3 केटी ढाला 1012 चाहिँ 108 अनुहारले 1000वटा केटी ढाल्ने सेल्फी हान्दैन क्या ए होइन सेल्फी हान्थेन होइन अब मेरो हुन त भागेर हुनु पऱ्यो नि कसैको पैसा मलाई उठे हाल्नु मलाई के चाहिँ यस्तोमा होइन हौ भाइ यो मेरो यस्तो चाहिँ हुन्थ्यो क्या त्यो नुहाएपछि सुकाउँदाखेरि तर अलिअलि स्ट्रेट चाहिँ देखिरहेको है कोरियन लुक्स आयो नि त त्यो कोरियनहरूको पहिला के त कपाल हाउँदैन यसो राख्दिनु सही हो अब हाम्रो यहाँनिर यस्तो हुँदैछ पुरै करेन्ट भाले कपाल जस्तो देखिन्छ तर कति कपाल निक्लेकै छैन भाइ कपाल निक्लेको त्यसमा चाहिँ निस्केको थियो अघि धुँदाखेरि मुनि यो त हप्सी कपाल गएर यार भाइ करेन्ट हान्नु त यार कपालमा त ल कपाल कस्तो होला त मेरो नयाँ लुक छैन पहिला सुरु तेरो कपालको कुरै छोड्दैन पारा ओहो दुम्सीको काँडा जस्तो कपाल उठिसकेको छ यहाँ अब चाहिँ के होला जस्तो छ टोपी लाउनु पर्छ नि लाइनै हुन्छ नलाइनै हुन्छ बढे कपाल कपालहरू पनि झर्दा छैन तान्दा त तान्दा दिस ट्यापे लुक एट हिज फेस पछाडिको कपाल चाहिँ यस्तो छ हालत होइन अलिकति दुम्सीको काँडा जसरी उठेछ एक्सपेक्टेसन भर्सेस रियालिटी पार्छ जस्तो त प्याम भाइको अब त भरेर आएन चाहिँ के होला जस्तो छ होइन यतापट्टिको चाहिँ यस्तै छ है ल माथिको कपाल हेर्नु अनि यहाँ तलको स्ट्रेट गरेको कपाल हेर्नु न यता कपाल यस्तो छ अनि अहिलेको स्ट्रेट गरेको कपाल चाहिँ अलिकति यस्तो भएको छ होइन देखाइदिएर अब त्यहाँ अगाडि ढुक्क के ढुक्क अनि मेरो कपाल कस्तो बन्ला जस्तो लागिरहेको तपाईँ सेक्सी अनि यो उठ्या उठे गऱ्यो नि के गर्ने भाइ कपाल कहाँ त्यो प्र्याङ्क हाने हो र मलाई त्यस्तै लागिरह उठ्दैन हौ उठ्दैन जस्तो मैले पहिला गरेको आफैले अनि होइन कति त्यो उठेपछि चाहिँ कतिखेर बस्छ नि
नुहाएपछि एक नुहाउनु पर्छ एक दिनसम्म राख्ने कि त्यो कति 12 आवर्स अनि त्यसपछि चाहिँ दामी हुन्छ हैन ल हेरौँ है त के हुन्छ भोलि देखिन्छ भोलि होइन त भोलि देखिन्छ कलर हान्नुपर्छ यस्तो खतरा देख्छ हो तेरो देखिसि मैले कलर हान्दाखेरि त्यो त अब त्यस्तै थियो नि कलरै यस्तो दामी कपाल कहाँ देखिन्छ र हो अरे शिव नहलाउनु नहलाउनु विशान त्यहाँ अफ भयो याका बुम अब चाहिँ यस्तो देखिरहेछ भाइ त्यो निभा त्यो निभाउ त बन्द बन्द के रे यस्तो छ अहिलेको हालत अब यो अब यस्तै दुम्सीको काँडा यताबाट पुरै यस्तो भइसकेको छ होइन अब अहिले हेर्दा चाहिँ यो को जस्तो देखिरह भन्दाखेरि तेरो बाउ जस्तो देखिरहेको चुप बम्बास्टिक साइड आइवाला हो कसले भने शिवमले कलर पुरै देख्यो हो अहिले त नहेर्नु त यता हेर्नु पर्यो एकचोटि होइन ओ वाउ व्हाट अ ब्युटिफुल लेडी नसक्नु है नसक्नु अर्कै कलर कुन रे क्रिम अर्कै क्रिम बी केराटिन सही हो तर हुँदैछ है प्राइस कति हो 1200 ओन्ली 1200 भाइ तनी गर्ने होइन गर्दै हो नि बलेको छ भाइ ल सही हो अब क्रिम लाउनु पर्ने हुन्छ मुजी केटा रहेछ साला के खोजिरह भाइ के होइन तपाईँलाई बुहारी हेलो ब्युटिफुल लेडिज You are so good. Smile, please. Thank you for your beautiful smile. No, YouTube channel. तरिका हो कहीँ गएर भिख माग्न पाएँ यार उसँग बोल्ला भाइ तपाईँको हुन नसकेको बुहारीसँग बोल ड्रिङ्किङ तिम्रो कोठी कति राम्रो रहेछ अरे यतापट्टि यताउता सबै हेर्छु कोठी कति राम्रो रहेछ क्या अर्को साइडको उयो लेन्स हालेर हो क्या आएँ त्यस्तो हो मुझे यो चिक्ने एन्ड्रोइडको 3टा मात्रै क्यामेरा हुने हो काम चाहिँ एउटाले मात्रै गर्छ ल एउटा जुम गर्न काम गर्छ मैले थाहा छैन तँलाई खै लप्पन कुरा गर्न त्यो एक्लै उही भइदिएर मैले अब यहाँ फेरि हाम्रो बाथ लेकर आछो दो लड्का लोग है ओ माई गड भडा उयो हामी पाल पारिदिन्छ के हो अब त्यो कपाल सुकाउने कार्यक्रम हुन्छ यहाँ एकछिन होइन वापस कपाल सुकाएर भेटौँ यहाँ चाहिँ स्ट्रेट गरेर भइसकेको छ होइन ए के अरे सुकाएर चाहिँ भइसक्यो कपाल डिट्टु पहिला जमानाको बाँदर जस्तो देखिरहेको अहिले नचलाउनु नि त्यो कति चलाइराख्ने हात लाने होइन कि अगाडि मिलाएको हो मिलाउने हो कि अहिले छोडिदिनु अभी छोड दो उसको ओप्पा यसमै करले हान्दैन डेन्जर हुन्छ होला चाहिँ हाम्रो स्ट्रेट हुने प्रोसेस लास्ट एन्ड फाइनल प्रोसेस अब पछिको हाम्रो लुक्स आउँछ अहिलेको लुक्स चाहिँ यस्तो छ है
पहिला पहिला जमानाको त्यो ढुङ्गे युगको बाँदर जस्तो अब चाहिँ के भन्छ है बच्चै के राम्रो जस्तो ल अब यहाँ पोलिहाल्यो यसरी पोलिहाल्यो अब पोल्यो त पोल्यो अब पुरै गरिसकेपछि चाहिँ सर्र बेटमला ल हराएर खोइ आएन कोही पनि ढोकामा नै देखेको ठिक छ भाइ कपाल यस्तो दामी खोइ देखाइदियो सिनेमेटिक कसम गरिदिन्छु भने यहाँबाट दुम्सी बन्दैछन् अहिले यस्तो क्या नआएपछि अब यहाँबाट चिटिक्क हुन्छ अगाडिको चाहिँ अहिले मिलन भएको छ ल अहिले यहाँ थाम्छ निरी म कस्तो गर्ने जोसेको तपाईँ जस्तै गर्नु नि अब मेरो त नगर बाटो खत्तम त्यो अगाडिसम्म मात्रै हो दाइ हल्का अगाडि आउनु न के भन्ने भाइले चाहिँ अब कपाल कस्तो रे देखाइदिनु धारा ठ्याक्कै त्यो पुलमा आउनु न के भन्छु सायद कस्तो रे त्यहाँ छैन बाटो काले राम्रो छ त्यहाँबाट सुकेदार हो भाइले अब कपाल त्यस्तो पार्न लाग्यो रे एक्स्ट्रा चार्ज दिउँ न तपाईँ सक्छ त सक्दैन आइया पहिले अब गेममा अब केटीहरू फिदा जाइ ल यता बस केराटिन लाउँदै गर्न त नि कति सुकाउनु पर्छ बबाल हो त्यही हो होम सर्भिस छ है होम सर्भिस छ हाम्रो यहाँनिर जाबो कति रे पान पाए धेरै होइन 500 जाबो 500 ल 500 कति यहाँ काम सकिसकेको छ अब के अरे काले भाइले अब राख्छ इलेक्सीमा त्यसपछि अनि भेटौँला काले भाइ त्यो गर्दै गर्न के गना गयो त यहाँनिर अब काम हुँदैछ काले भाइको हिरो देख्छ यार तर काले भाइ कसम भने म त कपाल तालमा हान्छु हिरो देख्छ भने बवाल देख्छ यार कसम भाइ बवाल हो कि बवाल हो कम हिरो हुन्छ होइन त केटी कतिजना ढाल्ने रे यस्तो गरेपछि म ढाल्नलाई होइन के गर्ने यसो हामी पनि अब ट्राई गरिदिउँ नयाँ नौलो कुरा होइन राम्रो हुन्छ भने मलाई फुल विश्वास छ होइन यदि भएन भने चाहिँ मैले प्याम भएको कपाल सबै काटिदिन्छु म पनि छु मेसिन छ घरमा होइन तर चाहिँ त्यही खेल्ने हो म नि रेडी हो गरिमा इन्टरटेनमेन्टको च्यालेन्ज मतलब आफ्नै स्टाइलले कट हान्दिने कि मैले हान्दिने हो मेरो बर्तन हान्दिनु क्या है क्या हो हानेर कलेज फेरि तर सही हो एकदम सही हो काले भाइ प्रगति गर्छ जस्तो चाहिँ काले भाइ फम्मा छ नि फम्मा छ नि काले भाइ सही हो काले तर मलाई थाहा थियो त्यो यस्तो हुन्छ अरे यस्तो हुँदैन त्यो अनि केराटिन भने यस्तो गऱ्यो ल साइको रहेछ सही हो दामी काले भाइलाई चाहियो दामी नानी रे छ्या काले भाइ त अति रहेछ छ्या अति नाटक अगाडिको मात्र भन त्यसको त्यति त गर्ने त्यो कस्तो गरेर काले भाइले भन्न खोजेको चाहिँ कस्तो हो यो टावल राखेर अनि मजाले गर्नु क्या यस्तो ठाडो गर्न लाग्यो काले भाइले अहिले गएर त बस्दैन त 12 घण्टा कुर्नुपर्छ भाइ तर दामी देखाएको छ अरे भाइ कसम भने
कपाल चाहिँ नडलोस् त्यही हो बवाल यार कसम भाइ यार यस्तो पारा केटी फ्ल्याट भाइ केटी फ्ल्याट पारिदिनु लाग्यो क्या भाइले पार्छ जस्तो छ है पार्छ जस्तो छ ओ माई गॉड त्यो अघि नि त्यस्तै भएको थियो म त म्याथ तर्छ फर्स्ट सेटमा बस्दाखेरि म प्याचक्कै जान्छ अनि काले भाइले नसक्ने भएर कसम भने हो सुहाउँछ नसम्म केही छैन तैँले गर्न खोजेको चाहिँ कस्तो रे त्यसले के त्यो त्यो लो फेड हानेर त्यो जसले जसले त्यो लो फेडको लागि सोच भनेर देखाउँछ नि त्यो तपाईँले कटहरूमा दिनु भए यो अगाडिको मात्र यस्तो रोल भएको क्या त्यो भन्नु चाहिँ ओ इट्स तर बल देखेछ रे भाइ लुफेको अगाडिमा खालि रोले हुन्छ बल देखेछ है भाइ देखेछ नि त खै त एक लुक्स काले भाइ एक लुक्स अनि पोज आखै नि फेरि खोइ ए एक लुक्स अनि वा ऊ जान तेरो हो खै एक लुक्स अनि पोज अलिक एक लुक्स राम्ररी गर्न सक्दैन यार काले भाइ राम्ररी गर्न देखेको छैन हौ भाइ तैँले सोचेको जस्तै भएको तर हो मैले नि जस्तो भए चाहिँ अलिकति राम्रो मैले नि यस्तै गर्छु अब अर्को पालि रोक खोइ त्यो नछु न तैँले छुने होइन कि हो त्यो अब फेरि एक लट गर्नुपर्छ अर्को बिले हो कि यसलाई सक्दैन यार काले भाइ के भन्छ अब टु बी कन्टिन्यू बीको पालो अब ए गरेर भइसक्यो ल पालै पालो ल तपाईँलाई यो पहिला बजा नि त्यसको तेरो पालो अर्को चाहिँ कुङ्गा यसको भयो होला एक मिनट बाँकी छ यो चाहिँ गर्न ल कुङ्गा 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 त्यो सुन्द कपाल झऱ्यो यार कुङ्गा सियो वाते ए गर्न यसले जहाँ भने धुन कपाल बवाल हुँदैछ अब सेकेन्ड चोटि ल लास्ट एन्ड फाइनल होइन यो त फाइनल यसको फाइनल टच अब फाइनलै फाइनल अनि तलबाट गर न तलबाट खै यता कडा कडा होइन हेरौँ जोकर देखिन्छ अब त पहिला सबै गर्न अनि पो राम्रो देख्छ त मिलाएर चाहिँ गर ल फेरि नजिस्कियो मुला तर यहीँसम्म टाउकोसम्म पोल्दो रहेछ है कपाल छोटो हेर ओहो कसले सक्नु अब कहीँ हो बिस्तारै गर न मैले बिस्तारै गर ओइ भाइ चाहिँ निमा न कपाल छोटो भएको बेमा चाहिँ मैले अघि नै भनेर पोल्छ भनेर Nothing I can do. All I want is you. त्यो टाउको याद भयो नि त्यो जस्तो कमजोर दिमाग हो मोजी
बवाल यार कालो भाइ कसम अहिले त्यसलाई हान्नु पक्नु भोलि पाक्नु त 12 घन्टा 12 घन्टा पछि तालु मार्छु सन्द भोलि सोचे जस्तो भयो नि त कालो भाइ एक साइडको धेरै हो एक साइडको खोइ यो त अलिक फुल लुक्छ तर कपाल उठाएको थियो हेर न दामी देखेको यार भाइ ए कि तेरो निधारको सेपै यस्तो हो होइन भने तेरो बाउ अनि मैले भने जस्तो पनि हुन्छ टाइम हल्का रोक्नु पर्यो अब यहाँ थोरै गर्नु यतिको अलिकति कहाँ यो अझै गर्नु मन लागिरह होइन लेभल त मिलाउनु पर्यो यहाँ म्याच किन च्याप्दै गर्ला थोरै गर्न बिस्तारै गर्न तेरो बाउलाई आइब्रो डर तेरो दामी देखेको छ यार कालो भाइ खोइ अहिले भयो त्यसको त ल खोइ यता हेर्दा हो त्यहाँबाट लट्टा पर्यो उठा खोइ उयो त भयो यार दामी भयो यार भाइ अर्को मान्छेहरू कहिले हिँड्दैन क्या तर अझै नि विश्वास छ होइन त विश्वास मेरो कुकुर त थरी त गर्दिनँ म भने साँच्चै नै हो क्या यार म केही गर्दिनँ खोइ भयो यार भाइ कसम खोइ बवाल यतिकै रातो भएर कस्तो एउटा फाइदा चाहिँ तेरो डेढ कपाल गयो है चल्यो यो मुभी चाहिँ अब यस्तै हुने होला यस्तै हो आजको लागि चाहिँ यति नै हो होइन अर्को भिडियो बिस्तारै आउँछ थ्याङ्क यू फर वाचिङ बास्केटबलको चाहिँ नगर्ने नगर्ने भाइ अनि धेरै मेरो त दामी मुभ्सहरू अनि क्याप्स पनि हुँदैन नि त सही हो बाई बाई